나 살러. 왜 살러? 나 안 늘어봤어. 어? 살레바르 지금 데려. 살레바르. 고발 그때는 그랬었던 그랬었던 가디사디 틱자 Salago Babs, what's the Babs? I got them. Jersey number 34 personal foul 4 team Darmida 23-25 Hey, we're going to go back.
31 door is a 31 Okay.
1 minute 4 seconds baki. Come on!
एकछिन बा उभिए धीरे धीरे ना धीरे एकछिन बसे धीरे कस्तो भइरहेछ नि व्यक्ति अब साह्रै गराउन त पर्सनल फल तर्फ स्थान पर्नु जस नम्बर 7 पर्सनल फल 2 जर्सी नम्बर 5 पर्सनल फल 3 जर्सी नम्बर 35 पर्सनल फल 1 त्यस्तै जर्सी नम्बर 17 जर्सी नम्बर सरी पर्सनल फल 2 टिम दर्विजा तर्फ जर्सी नम्बर 24 पर्सनल फल 2 जर्सी नम्बर 33 पर्सनल फल 2 जर्सी नम्बर 34 पर्सनल फल 2 सरी 4 जर्सी नम्बर 13 पर्सनल फल 2 कति छ र टाइम अब धेरै नेता बस्नु आइज Counted 35 41 यो भएको जान्दै गएन क्या हेर एक सुट पठाले न दुई दिन आज सिटी पहिला हेलो के अरे अँ मेलामा भयो भाइ बासी फाइनल त भोलि भएको छैन Yeah.
Time out, Team Dormiza. Yeah.
मैले हो त्यो नम्बर सेन्ड गर्दैछु नि त्यो होइन कि मैले त्यो इन्दानसँग कुरा गरिसकेँ होइन हो त्यो नम्बर चाहिँ त्यो अस्ति त्यो राजन भाइको त्यो हो रे होइन तिनीहरूले राजन भाइले मैले भन्थेँ अस्ति होइन म काठमाडौँ सिधै म गएर भनिदिन्छु भन्थेँ तिनीहरूले पैसा तिर हामीले त कहाँ सबै पैसा तिरेको भन्छ अरे क्या मलाई फोन गर त एकचोटि कहाँ तिर्ने पैसा सुक्को तिरो छैन अनि कहाँ सबै तिर्यो भन्छ अरे क्या ल ल है कुरा गर त एकचोटि इमरानसँग कन्ट्याक्ट भयो म मैले फोन गरेँ त्यसलाई होइन त्यसले मलाई फोन गर्यो भने मैले त्यसलाई फोन गरेँ अनि त्यही हो त्यही त त्यसको चाहिँ पैसा चाहिँ अब भोलि रातमा सबै उस गरेको हो नि त त्यसले चेक चाहिँ अनि भोलि चिज मात्र हुन्छ भनेर भन्यो कि त्यसले ल ल ल त्यसलाई एकचोटि हो त्यो के अरे त्यो उसलाई त्यही त हो त्यो नम्बरमा फोन गर होइन त्यो अस्तिको त्यो राजन उसको होइन तिनीहरूले चाहिँ राजन भाइलाई चाहिँ कहाँ त हामीले त पैसा सबै दिइसकेको हो नि भन्छ अरे क्या त्यो भएर बुझ त कहाँ तिर्ने तिनीहरूले सुक्को तिरेको होइन अनि टेन के हो तिनीहरू अनि ल धर्मी सम्पन्न स्थान बस्यो।